नमस्ते साथीहरू। आज हामी लोकसेवाका विभिन्न परीक्षाहरूमा सोधिने एकदमै महत्त्वपूर्ण सामान्य ज्ञानका प्रश्नहरू लिएर आएका छौं। आशा छ यसले हजुरहरूको परीक्षाको तयारीमा सहयोग पुर्याउनेछ। अब 23औं प्रश्नतर्फ लागौं। हाम्रो 23औं प्रश्न रहेको छ, नेपालको जलवायु विविधताको मुख्य कारण के हो? यसका अप्सन रहेका छन् ए. अक्षांशीय स्थिति, बी. समुद्रसँगको दूरी, सी. वनस्पतिको प्रकार, डी. उचाइको भिन्नता। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी. उचाइको भिन्नता। अब 24औं प्रश्नतर्फ लागौं। हाम्रो 24औं प्रश्न रहेको छ, तलका मध्ये नेपालको सबैभन्दा तल्लो स्थानमा रहेको हिमरेखा कुन हो? यसका अप्सन रहेका छन् ए. मासिनराम धनुषा, बी. रूपिनाला गोर्खा, सी. नापा सोलुखुम्बु, डी. जासम्बा सोलुखुम्बु। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी. रूपिनाला गोर्खा। अब 25औं प्रश्नतर्फ लागौं। हाम्रो 25औं प्रश्न रहेको छ, सबैभन्दा धेरै वन क्षेत्र भएको प्रदेश देहायका मध्ये कुन हो? यसका अप्सन रहेका छन् ए. सुदूरपश्चिम, बी. मधेस, सी. कर्णाली, डी. गण्डकी। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए. सुदूरपश्चिम। अब 26औं प्रश्नतर्फ लागौं। हाम्रो 26औं प्रश्न रहेको छ, छायानाथ राष्ट्रिय निकुञ्ज मुगुको क्षेत्रफल कति वर्ग किलोमिटर रहेको छ? यसका अप्सन रहेका छन् ए. 550, बी. 627, सी. 843, डी. 968। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी. 843। अब 27औं प्रश्नतर्फ लागौं। हाम्रो 27औं प्रश्न रहेको छ, आर्थिक सर्वेक्षण 2082/83 बमोजिम 2082 फागुन मसान्तसम्म कुल जडित विद्युत क्षमता कति मेगावाट रहेको छ? यसका अप्सन रहेका छन् ए. 4105, बी. 3436, सी. 3336, डी. 3236। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए. 4105। अब 28औं प्रश्नतर्फ लागौं। हाम्रो 28औं प्रश्न रहेको छ, ओलाङचुङ्गोला घाटीबाट नेपाल प्रवेश गरेको एकमात्र नदी कुन हो? यसका अप्सन रहेका छन् ए. मादी, बी. लिखु, सी. दरौदी, डी. तमोर। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी. तमोर। अब 29औं प्रश्नतर्फ लागौं। हाम्रो 29औं प्रश्न रहेको छ, आसियानको सबैभन्दा पछिल्लो सदस्य राष्ट्र कुन हो? यसका अप्सन रहेका छन् ए. कम्बोडिया, बी. लाओस, सी. पूर्वी टिमोर, डी. म्यानमार। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी. पूर्वी टिमोर। अब 30औं प्रश्नतर्फ लागौं। हाम्रो 30औं प्रश्न रहेको छ, इस्लाम धर्ममा उत्तराधिकारीलाई के भनिन्छ? यसका अप्सन रहेका छन् ए. खलिफा, बी. हज्ज, सी. पैगम्बर, डी. हिजरत। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए. खलिफा। अब 31औं प्रश्नतर्फ लागौं। हाम्रो 31औं प्रश्न रहेको छ, 20औं एसियाली खेलकुद 2026 कुन देशमा आयोजना हुने भएको छ?
यसका अप्सन रहेका छन् ए चीन, बी पाकिस्तान, सी जापान, डी कतार। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी जापान। अब 32औं प्रश्नतर्फ लागौं। हाम्रो 32औं प्रश्न रहेको छ सबै जिल्लामा स्वास्थ्य बीमा लागू गर्ने पहिलो प्रदेश कुन हो? यसका अप्सन रहेका छन् ए बागमती, बी कर्णाली, सी लुम्बिनी, डी सुदूरपश्चिम। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी सुदूरपश्चिम। अब 33औं प्रश्नतर्फ लागौं। हाम्रो 33औं प्रश्न रहेको छ पागल बस्ती उपन्यासका लेखक को हुन्? यसका अप्सन रहेका छन् ए सरुभक्त, बी नयनराज पाण्डे, सी ध्रुवचन्द्र गौतम, डी कृष्ण धरावासी। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए सरुभक्त। अब 34औं प्रश्नतर्फ लागौं। हाम्रो 34औं प्रश्न रहेको छ अल्बर्ट आइन्स्टाइनलाई कुन आविष्कारका लागि नोबेल पुरस्कार प्रदान गरिएको थियो? यसका अप्सन रहेका छन् ए ल अफ फोटोइलेक्ट्रिक इफेक्ट, बी ल अफ युनिभर्सल ग्राभिटेसन, सी थ्योरी अफ रिलेटिभिटी, डी युनिफाइड फिल्ड थ्योरी। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए ल अफ फोटोइलेक्ट्रिक इफेक्ट। अब 35औं प्रश्नतर्फ लागौं। हाम्रो 35औं प्रश्न रहेको छ नेपालमा हलो क्रान्तिको सुरुवात कुन जिल्लाबाट भएको हो? यसका अप्सन रहेका छन् ए स्याङ्जा, बी गोर्खा, सी लमजुङ, डी तनहुँ। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी लमजुङ। अब 36औं प्रश्नतर्फ लागौं। हाम्रो 36औं प्रश्न रहेको छ क्यामेराका आविष्कार को हुन्? यसका अप्सन रहेका छन् ए मुस्लिम माकोनी, बी जोसेफ नियाप्सी, सी लियोनार्दो दा भिन्ची, डी कुहरा बेल। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी जोसेफ नियाप्सी। अब 37औं प्रश्नतर्फ लागौं। हाम्रो 37औं प्रश्न रहेको छ 16औं आवधिक योजनाको अन्त्यसम्ममा नेपालको बेरोजगारी दर कति प्रतिशतमा झार्ने लक्ष्य रहेका छन्? यसका अप्सन रहेका छन् ए 3, बी 5, सी 6, डी 7। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी 5। अब 38औं प्रश्नतर्फ लागौं। हाम्रो 38औं प्रश्न रहेको छ कुन राणा प्रधानमन्त्रीको पालामा 20 वर्षे आवधिक योजना घोषणा गरिएको थियो? यसका अप्सन रहेका छन् ए जुद्ध शमशेर, बी चन्द्र शमशेर, सी मोहन शमशेर, डी पद्म शमशेर। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए जुद्ध शमशेर। अब 49औं प्रश्नतर्फ लागौं। हाम्रो 49औं प्रश्न रहेको छ राष्ट्रिय जनगणना 2078 बमोजिम सबैभन्दा कम साक्षरता दर रहेको प्रदेश कुन हो? यसका अप्सन रहेका छन् ए कर्णाली, बी सुदूरपश्चिम, सी मधेस, डी लुम्बिनी। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी मधेस। अब 50औं प्रश्नतर्फ लागौं। हाम्रो 50औं प्रश्न रहेको छ
आर्थिक वर्ष 2083-84 को नेपाल सरकारको कुल बजेटमा चालु खर्चतर्फ कति रुपैयाँ विनियोजन गरिएको छ? यसका अप्सन रहेका छन् ए 13 खर्ब 15 अर्ब 15 करोड, बी 12 खर्ब 70 अर्ब 58 करोड, सी 11 खर्ब 80 अर्ब 98 करोड, डी 10 खर्ज 15 अर्ब 15 करोड। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी 12 खर्ब 70 अर्ब 58 करोड। अब 51औं प्रश्नतर्फ लागौं। हाम्रो 51औं प्रश्न रहेको छ चालु 16औं योजनाले आर्थिक वर्ष 2085-86 सम्ममा नेपालको मानव विकास सूचकाङ्क कति पुर्याउने लक्ष्य लिएको छ? यसका अप्सन रहेका छन् ए 0.601, बी 0.605, सी 0.610, डी 0.650। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी 0.650। अब 52औं प्रश्नतर्फ लागौं। हाम्रो 52औं प्रश्न रहेको छ नेपालमा इन्टरनेट सेवाको सुरुवात कहिलेदेखि भएको हो? यसका अप्सन रहेका छन् ए सन् 1994, बी सन् 1995, सी सन् 1996, डी सन् 1957। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए सन् 1900। अब 53औं प्रश्नतर्फ लागौं। हाम्रो 53औं प्रश्न रहेको छ आर्थिक सर्वेक्षण 2082-83 अनुसार चालु आर्थिक वर्षमा प्रति व्यक्ति राष्ट्रिय आय कति अमेरिकी डलर रहने अनुमान छ? यसका अप्सन रहेका छन् ए 1325, बी 1535, सी 1994, डी 2044। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी 1535। अब 54औं प्रश्नतर्फ लागौं। हाम्रो 54औं प्रश्न रहेको छ जैविक विविधता सम्बन्धी जानकारी दिने उद्देश्यले स्थापना गरिएको जैविक विविधता सूचना केन्द्र कहाँ रहेको छ? यसका अप्सन रहेका छन् ए काठमाडौँ, बी सोलुखुम्बु, सी बर्दिया, डी चितवन। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी चितवन। अब 55औं प्रश्नतर्फ लागौं। हाम्रो 55औं प्रश्न रहेको छ नेपालमा संरक्षित पक्षीहरूको सूचीमा नपर्ने पक्षी तलका मध्ये कुन हो? यसका अप्सन रहेका छन् ए सेतो सारस, बी डाँफे, सी मुनाल, डी गिद्ध। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी गिद्ध। अब 56औं प्रश्नतर्फ लागौं। हाम्रो 56औं प्रश्न रहेको छ संयुक्त राष्ट्रसङ्घको आर्थिक तथा सामाजिक परिषदमा कति राष्ट्रहरू सदस्य रहन्छन्? यसका अप्सन रहेका छन् ए 32, बी 45, सी 54, डी 58। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी 54। अब 57औं प्रश्नतर्फ लागौं। हाम्रो 57औं प्रश्न रहेको छ सर्वप्रथम नेपाल आउने भारतीय राष्ट्रपति को हुन्? यसका अप्सन रहेका छन् ए एपीजे अब्दुल कलाम, बी सर्वेपल्ली राधाकृष्णन, सी जकीर हुसैन, डी राजेन्द्र प्रसाद। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी राजेन्द्र प्रसाद। अब 58औं प्रश्नतर्फ लागौं। हाम्रो 58औं प्रश्न रहेको छ युनेस्को को प्रधान कार्यालय कहाँ रहेको छ? यसका अप्सन रहेका छन् ए
वाशिंगटन डीसी, बी न्यूयोर्क, सी जेनेभा, डी पेरिस। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी पेरिस।